ॐ श्री गणेशाय दुखले घेरियो, बाधाहरू समस्याहरू छन्, व्यापार गरेको व्यापार डुब्यो र घरमा पनि अशान्ति छ, लडाइँ हुन्छ, झगडा हुन्छ, व्यापारमा गयो कस्टमर एउटा पनि आउँदैन, यस्तो अवस्थामा गर्नुहोस् यसो केही उपायहरू। म आज तपाईँलाई वास्तुसँग जोडिएर केही अत्यन्त महत्त्वपूर्ण उपायहरू खुसीका लागि र व्यापार वृद्धिका लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु र हरेक व्यक्तिका लागि यो आवश्यकता भिडियो यहाँले सेयर लाइक कमेन्ट गरिदिनु होला। आज म जीवनको खुसी र व्यापार बढाउनका लागि गर्नुपर्ने एक व्यवसायले लाखौँ कोसिस गर्दा पनि सफल नहुने र असफलता भोग्नुभएका व्यक्तिहरू हुनुहुन्छ भने आज मैले तपाईँलाई एउटा अत्यन्तै महत्त्वपूर्ण फर्मुला लिएर उपस्थित भएको छु। यसलाई अप्नाएर तपाईँले नसोचेको सफलता हात लाग्न सक्छ, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्त हुन सक्छ। मैले धेरै पटक अनुभव लिइसकेको कुराहरू पनि छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आज भनौँ, आज कुनै पनि व्यक्तिको व्यापार त गर्नुभयो तर बिक्री भएको छैन, गाह्रो भएको छ। जीवनमा अनेक प्रकारका समस्या छन्, कस्टमरै छिर्दैन। अब हामीले व्यापार गर्ने सोच विचार गरियो, व्यापार गरियो, ओपन पनि गरियो तर चाहिँ तपाईँको व्यापार हुन थाल्दैन, व्यापारमा व्यापार बढेन र व्यापार बढ्ने चाहनुहुन्छ भने तपाईँले यी कार्यहरू मैले जुन मुख्य कुराहरू भन्छु त्यो कुराहरू गर्नुहोला। दैनिक व्यापार बढ्नुको साथसाथै धनको बचत भई जीवनमा तपाईँको सफल हुने र घरमा सुख शान्ति समृद्धिको बास हुने, लक्ष्मीको आगमन हुन थाल्छ। यी मुख्य कुराहरू छन्, धेरै कुराहरू छैनन्, जम्मा एउटा कुरा मात्रै छ। यो चाहिँ तपाईँले सजिलै अप्नाउन सक्नुहुन्छ। यो शुद्ध तान्त्रिक क्रिया हो र तपाईँको लागि यसलाई गलत नसम्झनु होला, गलत ठाउँमा प्रयोग नगरिदिनु होला। यो प्रयोग गरिसकेपछि त्यो स्थान नहेर्नु होला, पछाडि फर्केर नहेर्नु होला, हेर्नु हुँदैन। यो विधि जसले गर्न सक्छ त्यसको लागि जीवनमा चमत्कार नै हुन्छ। तान्त्रिक क्रिया हो यो विधि, गरिसकेपछि पछाडि फर्केर हेर्नु हुँदैन र आफूलाई गर्न लागेको बेलामा अरूले टोक्नु पनि हुँदैन, नत्र अनर्थ यसको अनर्थ हुन सक्ने सङ्कटहरू आउन सक्छन्। यो योगको कृपाले गरिब धनी बन्न सक्छ, राजा बन्न सक्छ र यसको अर्को पक्ष भनेको कसैले व्यापारमा नजर लगाइरहेको छ भने पनि त्यसको प्रभाव हट्छ र व्यापारमा बन्धन गरिदिएको छ भने पनि हटेर जान्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। राधेश महाराज महादेव, अब मैले तपाईँलाई कुनै पनि व्यक्तिको लागि यो प्रयोग गर्न तान्त्रिक क्रिया हो है, गलत प्रयोग नगर्नु होला। शुक्ल पक्षको आइतबारको दिन याद राख्नु होला, कापी र कलम लेखेर राख्नु होला। कसैको पनि व्यापार जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, व्यापारलाई मेन कुरा गुरु गर्नको लागि तपाईँले शुक्ल पक्ष आइतबारको दिनमा यो काम सुरु गर्नुहोस्। हरेक आइतबार यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ, आइतबार शुक्ल पक्षको आइतबार पारेर र तपाईँले यसलाई दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। घर होस् या व्यापारको स्थानमा कुनै पनि कुनामा एउटा गङ्गा जलले पहिला थोरै पखाल्नु होला, धुनु होला। त्यसमा हल्दीको बेसारको तपाईँले हलेदो या बेसार भनिन्छ त्यसको स्वस्तिक चिन्ह बनाउने र त्यहाँ चनाको दाल, गुड, सक्कर अनि राखिदिने, त्यहाँ फर्केर नहेर्ने है, र फर्केर नहेर्ने। सफलताको लागि अनुसार सुक्खा दिनहरू त्यहाँबाट सुरु हुन्छन् है, व्यापारमा होस्, घरमा होस्। त्यो कार्य चाहिँ तपाईँले शुक्ल पक्षको आइतबार त्यसरी पसलमा, व्यापारमा, होटेलमा, कर्कारखानाहरू जुन त्यही क्षेत्रमा छन् त्यसरी तपाईँले गर्नाले जीवन साँच्ची नै तपाईँको बदलिन्छ, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, आउने बाधाहरू सबै समस्याहरू हटेर जान्छन्। यो एकचोटि गरेर हेर्नु होला। राधेश्याम हर हर।